सम्मान्य सभामुख महोदय नेपालको तुलनामा हाम्रा छिमेकी देशहरूमा सामान सस्तो छ जब हामी इन्डिया जान्छौँ नेपालको तुलनामा सामान सस्तो पाइन्छ यता चाइना जान्छौँ त्यही सामान नेपालको तुलनामा सस्तो पाइन्छ जब हामी नेपालीहरूले बढी ट्याक्स लिन्छौँ त्यो विकास पनि बढी हुनुपर्ने हो विकासको एङ्गलबाट पनि जब हामी यी देशहरू हाम्रा छिमेकीहरूलाई हेर्छौँ जहाँ ट्याक्स कम लिन्छ त्यहाँ विकास बढी भइरहेको छ यत्रो ठुलो जनसङ्ख्या भएको ठुलो भूभाग भएका देशहरू कम ट्याक्स लिएर बढी विकास गरिरहेको छ हामीले बढी ट्याक्स लिन्छौँ र विकास थोरै छ यसो समीक्षा गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ हामी प्रष्ट हेरिरहेका छौँ हाम्रा नेतृत्व भ्रष्ट छ हाम्रा राजस्व नीतिहरू लुटकारी छन् जसको कारण जनता दोहोरो मारमा छन् एउटा महँगीको मारमा छन् दोस्रो करको मारमा छन् विकास सुनेछन् ती जनता लुटिँदै गएको स्थिति छ त्यसलाई हामी रोक्न सक्छ कि सक्दैनौँ भन्ने प्रश्न आउँछ विडम्बना त यो छ कि नेपाल प्राकृतिक साधन स्रोतले धनी देश हो ती छिमेकी देशहरूसँग तुलना गर्ने हो भने उनीभन्दा हामी धेरै कुरामा अगाडि छौँ र हामी विकासमा पछाडि छौँ महँगाईमा हामी अगाडि छौँ त्यसलाई हामी रोक्न सक्छ कि सक्दैनौँ हामी प्रश्न हेरिरहेका छौँ जुन चिज जुन वस्तुमा हामी धनी छौँ त्यसका उत्पादन यहाँ महँगो छ उदाहरणको लागि भन्न चाहन्छौँ नेपालमा उख जति पनि छ तर यहाँ चिनी महँगो छ जुन देशमा उख छैन त्यो देशमा चिनी सस्तो हुने जहाँ उखको भण्डार छन् उख, उख किसानले आफ्ना उत्पादनको मूल्य पाइरहेको छैन त्यो देशमा चिनीको हाहाकार हुने महँगाई हुने नेपाल काठ वन वनको देश भन्छौँ हामी जङ्गलै जङ्गलले भरिएको देश यहाँ काठ भन्दा पनि विदेशी काठ नेपालमा आउने ती फर्नेचरहरूमा विदेशी काठले महत्त्व पाउने भनेपछि हाम्रो म्यानेजमेन्ट कस्तो छ भनेर प्रश्न आउँछ सरकार केको लागि राज्य केको लागि भन्ने प्रश्न आउँछ यदि राज्य साँच्चैकै देशलाई अगाडि बढाउने बढाउनेकै लागि हो भने हामी त परिणाम केही पनि देखाएको छैनौँ त्यसैले म यहाँ सभामुख मार्फत भन्न चाहन्छु यदि सरकारले देशलाई लन्च गर्न सक्दैन अगाडि बढाउन सक्दैन कुर्सी उक्टेर बसेर जनतालाई दुःख दिने अधिकार छैन धन्यवाद